हेलो साथीहरु, हामी चाहिँ जीआईएस को लेक्चर सिरिजमा छौं र जीआईएस को लेक्चर सिरिज अन्तर्गत हामीले चाहिँ यो लेक्चरमा चाहिँ हाम्रो जीएनएसएस को बारेमा पढ्ने छौं, जुन चाहिँ ग्लोबल नेभिगेसन एन्ड सैटेलाइट सिस्टम हो। ग्लोबल नेभिगेसन एन्ड सैटेलाइट सिस्टम इज अ standard generic terms for all the navigation satellites like GPS, GLONSS, Galileo, BUDO, है QGS, नेभिक, यिनी सबै कुराहरुलाई चाहिँ एउटा स्ट्यान्डर्ड टर्मले चाहिँ हामीले जेनेरिक टर्मले चाहिँ त्यसलाई भन्नु पर्दाखेरि चाहिँ हामीले के भन्छौं, ग्लोबल नेभिगेसन सैटेलाइट सिस्टम भन्छौं। सैटेलाइट बेस्ड आर्गुमेन्ट सिस्टम SBAS आर यूज टु अगुमेन्ट द GNSS डेटा है। अब सैटेलाइट बेस्ड एगुमेन्टेसन सिस्टम चाहिँ हामीले युज गर्छौं अगुमेन्ट गर्नलाई GNSS डेटालाई। यसले चाहिँ के गर्छ, डेटा प्रोवाइड्स हाई एक्युरेसी, इंटीग्रिटी एन्ड कन्टिन्युटी एन्ड अवेलेबिलिटी गर्छ। सम करेक्सन डेटा लाइक सैटेलाइट ओर्बिट, सैटेलाइट कलर, एटमोस्फेरिक डेटा आर ब्रोडकास्टेड फ्रम द कम्युनिकेसन सैटेलाइट यूज्ड बाय द ICAO फर एभिएसन। GNS requirements. GNS needs GNS ले के चाहिँ रिक्वायरमेन्ट गर्छ। GNS needs a common time system. Common time system चाहिन्छ। Satellite GNS satellite has atomic clock. यसमा चाहिँ हाउ अबाउट युजर रिसिभर, युजरले चाहिँ कसरी चाहिँ रिसिभर गर्ने त त्यो डेटाहरु। सिग्नल ट्रान्समिटेड टाइम टु टाइम टु बी मेजरेबल, हामी चाहिँ सिग्नलहरु ट्रान्समिट भएको त्यो टाइमहरु चाहिँ प्रत्येक टाइम चाहिँ मेजरेबल हुनु पर्यो। इज GNSS सैटेलाइट ट्रान्समिट अ युनिक डिजिटल सिग्नेचर व्हिच कन्सिस्ट अफ एप्रोप्रिएट र्यान्डम सिक्वेन्स, त्यसले चाहिँ के गर्नु पर्यो, ट्रान्समिट गर्नु पर्यो युनिक डिजिटल सिग्नेचरहरु। और टाइम रेफरेन्स इज ट्रान्समिटेड युजिङ अ नेभिगेसन मेसेज, टाइम रेफरेन्सेसहरु चाहिँ नेभिगेसन मेसेजको मार्फतबाट चाहिँ पठाउनु पर्यो। इज सिग्नल सोर्सेस हैज टु बी डिस्टिंग्विसेबल है, त्यसलाई चाहिँ प्रत्येक सिग्नलहरु चाहिँ डिस्टिंग्विसेबल हुनु पर्यो। GNSS utilize the code division multiple access or frequent division multiple access, यसले चाहिँ CDMA अथवा चाहिँ FDMA चाहिँ युटिलाइज गर्नु पर्यो। पोजिसन अफ सिग्नल सोर्स मस्ट बी नोन, पोजिसन चाहिँ सबैको नोन हुनु पर्यो। यी सैटेलाइट सेन्स इज अर्बिट डेटा युजिङ द नेभिगेसन मेसेज। अर्बिट डेटा भनेको चाहिँ एल्मेनाक और इपिमेरिस। अनि क्यारेक्टरिस्टिक अफ GNSS सिग्नल है, GNS ले जहिले पनि बेसिकली 3 टाइप्स अफ डेटाहरुलाई सिग्नलहरु चाहिँ कन्टेन गरे हुन्छ। क्यारियर सिग्नल, PRN कोड, नेभिगेसन डेटा हुन्छ। अल GNSS सिग्नल्स एक्सेप्ट GLOSS आर बेस्ड अन द CDMA, जति पनि सबै सिग्नलहरु चाहिँ CDMA हुन्छन् एक्सेप्ट GLONSS। ओन्ली GNSS युज FDMA युज गर्छ। फ्युचर सिग्नल्स अफ GLONSS विल अल्सो युज अ CDMA, फ्युचरमा गएर GLONSS ले पनि के युज गर्छ, CDMA नै युज गर्नेछ। मोडिफिकेसन स्किमा अफ GNSS सिग्नल आर BPSK एन्ड भेरियस भर्सन अफ BOC।